अपराधलाई हामीले ट्रेडिसनल, बायोलोजिकल, इकोनोमिक, सोसियोलोजिकल र मल्टी कजेसन अफ क्राइमका आधारमा व्याख्या गर्न सकिन्छ। जसमध्ये क्रिमिनोलोजीको पार्ट 2 मा हामी च्याप्टर 3 ट्रेडिसनल एक्सप्लानेसन अफ क्राइमको बारेमा चर्चा गर्नेछौँ। अब पार्ट 1 मा हामीले च्याप्टर 1 इन्ट्रोडक्सनलाई अध्ययन गर्यौँ। पार्ट 2 मा हामी च्याप्टर 3 अध्ययन गर्दैछौँ। त च्याप्टर 2 के भयो भन्ने खालको कुरा उठ्ला। च्याप्टर 2 इज सिमिलर टु द क्रिमिनल ल। क्रिमिनल लको 4-4वटा भिडियो हाम्रो युट्युब च्यानलमा पहिलेदेखि नै छ र क्रिमिनल ल कम्पलसरी सब्जेक्ट पनि हो, तसर्थ यसलाई चाहिँ त्यसबाट कभर गर्नु होला। यदि यहाँहरू हाम्रो च्यानलमा आबद्ध हुनु भइसकेको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल बटन अन गर्नु होला र भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका विभिन्न जिज्ञासा तथा सल्लाह सुझावलाई कमेन्ट बक्समा बताउन नछुटाउनु होला। भिडियो मन परेमा लाइक गर्नु होला, भिडियो मन नपरेमा डिसलाइक गर्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला ट्रेडिसनल एक्सप्लानेसन अफ क्राइम भनेको के हो, अर्थात् अपराधको परम्परागत व्याख्या भनेको चाहिँ के हो त भन्दाखेरि अपराधलाई चाहिँ परम्परागत धारणा, मान्यता, धार्मिक अवस्था आदि विभिन्न किसिमका धारणाहरूमा चाहिँ विश्वास गरेर प्राचीन शास्त्रीय मान्यताहरूमा आधारित भई गरिने व्याख्यालाई चाहिँ अपराधको परम्परागत व्याख्या भनिन्छ। अपराधको परम्परागत व्याख्या अन्तर्गत चाहिँ डेमोनोलोजिकल थ्योरी, फ्री विल थ्योरी, क्लासिकल थ्योरी, न्यू क्लासिकल थ्योरी र जियोग्राफिकल थ्योरी गरेर 5वटा थ्योरीहरूको अध्ययन गर्नेछौँ। यसमा सबैभन्दा पहिलो रहेको छ डेमोनोलोजिकल थ्योरी, भूतप्रेत सम्बन्धी सिद्धान्त। यो अपराध शास्त्रको सबैभन्दा पुरानो सिद्धान्त हो। यो सिद्धान्त चाहिँ अध्ययन गर्नु पूर्व अहिलेको 21औं शताब्दीको नेपाली समाज त कति रूढिवादी छ भन्दा 18औं शताब्दीमा कस्तो किसिमको समाज होला भन्ने कुराको परिकल्पना गर्न जरुरी छ। यो सिद्धान्तले के भन्छ त भन्दाखेरि अपराध, भूतप्रेत, पिचास आदि जस्ता कारणहरूले गर्दाखेरि चाहिँ अपराध हुने गर्दछ भने त्यो अपराध गर्ने अपराधी चाहिँ दुष्ट आत्माको प्रतीक हो। तसर्थ त्यस्तो व्यक्तिलाई चाहिँ कडा भन्दा कडा कठोर दण्ड दिनुपर्दछ भन्ने मान्यता राख्दछ र दिने गरिन्थ्यो पनि। र त्यति बेला दिइने दण्डहरू चाहिँ अत्यन्तै अवैज्ञानिक र अस्पष्ट थिए। तसर्थ चाहिँ यसको व्यापक आलोचना भयो। घटनाको प्रमाण बिना नै अपराधी ठहर नगरिने अत्यन्तै पीडादायक अमानवीय सजाय दिने गरिन्थ्यो, जस कारणले गर्दा चाहिँ यसलाई सामाजिक व्यवहारभन्दा निकै टाढा अवैज्ञानिक, अव्यावहारिक, कठोर दण्ड दिने रूढिवादी मान्यता मात्र भएको भनेर चाहिँ आलोचना भएको पाइन्छ। आदि कुराहरू रह्यो। त्यसपछि अर्को सिद्धान्त रहेको छ फ्री विल थ्योरी, अर्थात् स्वतन्त्र इच्छाको सिद्धान्त। यस सिद्धान्त अनुसार चाहिँ मानिसले कुनै पनि अपराध आफ्नो स्वतन्त्र इच्छाले गरेको हुन्छ र उसलाई सो अपराधको परिणाम पनि थाहा हुन्छ भन्ने मान्यता राख्दछ। मानिस बौद्धिक र चेतनशील प्राणी भएको हुनाले उसले सुख प्राप्तिका निमित्त जस्तोसुकै कार्य गर्न सक्दछ, सकारात्मक या नकारात्मक। र यस प्रकार मानिसले गर्ने नकारात्मक कार्यहरूलाई डर, धम्की, भय देखाएर अपराध हुन दिनु हुँदैन भन्ने मान्यता चाहिँ यस सिद्धान्तले राखेको पाइन्छ। त्यसपछि अर्को सिद्धान्त रहेको छ द क्लासिकल थ्योरी, शास्त्रीय सिद्धान्त। यो सिद्धान्त चाहिँ सुधारवादी मान्यतामा आधारित रहेको छ। भूतप्रेत सम्बन्धी सिद्धान्तको आलोचना गर्ने क्रममा यस सिद्धान्तको विकास भएको हो। यस सिद्धान्तको विकासमा चाहिँ जेरेमी बेन्थम, BMD बेकारिया, हेगल आदि जस्ता विभिन्न विद्वानहरूले चाहिँ योगदान पुर्याएका छन्। अपराध शास्त्रको शास्त्रीय सिद्धान्तले विभिन्न किसिमका मान्यताहरू अघि सारेको छ। जस्तै कानुन बमोजिम बाहेक सजाय गरिनु हुँदैन, अपराध र सजायको अनुपात मिल्नु पर्दछ, सजाय सबैका लागि समान हुनु पर्दछ, अपराधीहरूलाई कानुन र दण्डको भय देखाएर निरुत्साहित गर्नुपर्दछ, सम्भावित अपराधीहरूबाट अपराध हुन नदिने उद्देश्य राख्नु पर्दछ, अपराधलाई पनि सार्वजनिक गर्नुपर्दछ र सजायलाई पनि सार्वजनिक गर्नुपर्दछ भन्ने जस्ता अनेकौं मान्यताहरू अघि सारेको छ। त्यसपछि अर्को सिद्धान्त रहेको छ न्यू क्लासिकल थ्योरी, नवशास्त्रीय सिद्धान्त। शास्त्रीय सिद्धान्त बमोजिम चाहिँ सबै किसिमका अपराधीहरूलाई एकै किसिमको दण्ड दिने गरिन्थ्यो, अर्थात् अपराधीहरूलाई वर्गीकरण गरेर दण्ड दिने व्यवस्था थिएन। तसर्थ चाहिँ नाबालक, पागल, मूर्ख, असमर्थ आदिहरूलाई छुट्टै किसिमको दण्डहरूको व्यवस्था गरिनु पर्दछ भन्ने मान्यता सहित नवशास्त्रीय सिद्धान्तको विकास भएको पाइन्छ। प्राचीन कठोर दण्ड व्यवस्थालाई सुधार गरी सुधारात्मक दण्ड प्रणालीको व्यवस्था गर्नुपर्ने, दण्ड र सजायको भयबाट मानिसलाई अपराधबाट टाढा राख्नुपर्ने, त्यसपछि गएर मनासे बिना भएका अपराधीहरूलाई पटके अपराधीहरूभन्दा कम सजाय दिनुपर्ने
आदि जस्ता विभिन्न किसिमका मान्यताहरू नियो क्लासिकल थ्योरीले अघि सारेको छ। क्रिमिनोलोजीको क्लासिकल थ्योरीले सुधारात्मक दण्ड व्यवस्था गराइनुपर्ने, सुधारात्मक दण्ड प्रणालीको व्यवस्था गरिनुपर्ने भनेर व्यवस्था त गर्यो, तर नियो क्लासिकल थ्योरीले चाहिँ त्यसलाई कसरी गर्ने त भन्ने सम्बन्धमा समेत बोलेको छ। सुधारात्मक दण्ड प्रणालीको व्यवस्थालाई व्यावहारिकता प्रदान गर्ने कार्य नवशास्त्रीय सिद्धान्तले प्रदान गरेको छ। अपराध शास्त्रको अर्को एउटा सिद्धान्त छ जियोग्राफिकल थ्योरी, भौगोलिक सिद्धान्त। यो चाहिँ अनौठो छ। यस सिद्धान्त अनुसार चाहिँ भौगोलिक बनावट तथा मौसम परिवर्तन अनुसार अपराधमा प्रभाव पर्ने गर्दछ, अपराधमा भिन्नता देखा पर्ने गर्दछ भन्ने किसिमको मान्यता अघि सारेका छन्। जस्तो जबरजस्तीकरणी जस्ता अपराधहरू चाहिँ गर्मी मौसममा र गर्मी हुने ठाउँमा हुने गर्दछन् भन्ने किसिमको मान्यता राखेका छन्। त्यस्तै गर्मी मौसममा हत्या र जाडो मौसममा चाहिँ सम्पत्ति सम्बन्धी अपराधहरू बढी हुने गरेको पाइन्छ भन्ने जस्ता कुराहरू अघि सारेका छन्। र यसै सन्दर्भमा डाक्टर रेङ्कको भनाइ चाहिँ यो छ कि ध्रुवीय प्रदेशमा बसोबास गर्नेहरू चाहिँ अधिक मेहनती हुने गर्दछन् भने उनीहरूमा मेलमिलापको भावना रहने, त्यसपछि गएर झगडाहरू कम गर्ने, अपराधिक क्रियाकलापमा कम संलग्न हुने गर्दछन् भने गर्मी मुलुकमा बस्ने व्यक्तिहरू कम मेहनती, थोरै भोजन गर्ने, थोरै वस्त्र वा पातलो वस्त्र लगाउने, यिनीहरूमा अल्छीपना हुनुका साथसाथै अपराधमा बढी संलग्न हुने गर्दछन् भन्ने जस्ता मान्यता अघि सारेका छन्। र यस प्रकारको मान्यता चाहिँ जियोग्राफिकल थ्योरी अर्थात् भौगोलिक सिद्धान्तले बोकेको छ। यस प्रकारबाट हामीले क्रिमिनोलोजीको पार्ट 2 मा ट्रेडिसनल एक्सप्लानेसन अफ क्राइमको बारेमा अध्ययन गर्यौं। पार्ट 3 मा हामीले युनिट 4 बायोलोजिकल एक्सप्लानेसन अफ क्राइम, अपराधको जैविकीय व्याख्या भन्ने च्याप्टरको अध्ययन गर्नेछौँ। युनिट 4 बायोलोजिकल एक्सप्लानेसन अफ क्राइम, अपराधको जैविकीय व्याख्या भन्ने भिडियो नछुटाउनका लागि यहाँहरूले च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। भिडियो हेरिसकेपछि यहाँलाई महसुस भएका विभिन्न किसिमका जिज्ञासाहरू तथा हामीमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई कमेन्ट बक्समा दर्शाइदिनुहोला। आउने भिडियोहरूमा हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। जाँदा जाँदै भिडियो साथीहरूमा सेयर गर्न नछुटाउनुहोला भन्दै म देवटकाल बिदा हुन्छु। हवस् त, नमस्कार।